नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले उत्कृष्ट 5 वटा विकास बैंकको बारेमा चर्चा गर्नेछौँ र यो चाहिँ खासमा रिस्क र रिवार्ड रेशियोको आधारमा हुनेछ। अर्थात् सबैभन्दा कम रिस्क भएको विकास बैंकबाट हामीले सुरु गर्नेछौँ है त। आजको बसाइमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडी जानेर सर्च गर्नुभयो भने हाम्रो यो लोगो भएको च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। अब लागौं आजको जानकारीतर्फ। आज हामीले जानकारीमा लिएर आएको पहिलो बैंक रहेको छ, पहिलो विकास बैंक जो रिस्कको आधारमा एकदमै यो सेक्टरमा समग्र नेप्सेमा हामीले भनिरहेका छैनौं। हामीले आज कुरा गर्दैछौं विकास बैंकमा सबैभन्दा कम रिस्क भएका कम्पनीहरू कुन छन् त, कम रिस्क र रिवार्ड बढी भएका, अर्थात् फन्डामेन्टली स्ट्रङ कम्पनीको बारेमा आज हामीले कुरा गरिरहेका छौं विकास बैंकको क्षेत्रमा। यसमा 1 नम्बरमा हामीले चाहिँ यसको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि 1 नम्बरमा देखिएको कम्पनी रहेको छ गरिमा विकास बैंक अर्थात् जीबीबीएल। यसको बजारमा अहिले मूल्य चाहिँ 382 रुपैयाँ देखिन्छ र यसको पी रेशियो हेर्नुहुन्छ भने जम्मा 16.28। पी रेशियो जति कम भयो त्यति राम्रो र यो सेक्टरमा विकास बैंकको सेक्टरमा सबैभन्दा कम पी रेशियो भएको कम्पनी नै अहिले गरिमा विकास बैंक देखिन्छ, जसको पी रेशियो 16.28 मात्रै छ। यसको ईपीएस हेर्नुहुन्छ 7980 को क्वार्टर 4 को रिपोर्ट अनुसार भने 23.47 रुपैयाँ देखिन्छ। 120 दिनमा एभरेज हेर्छौं भने हामीले 380.96 रुपैयाँ भनेपछि अहिलेको बजार मूल्य यो 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा चलिरहेको छ र 52 हप्तामा यो कम्पनी 419 रुपैयाँसम्म माथि पुगेको थियो भने तल झर्दाखेरि 330 रुपैयाँसम्म झरेको देखिन्छ। समग्र फन्डामेन्टल इन्डिकेटरहरू यसका राम्रा छन् र पी रेशियो कम छ। अहिले हामीले यसलाई मिड टर्म तथा लङ टर्मको लागि लगानी गर्न यो कम्पनी एकदमै उपयुक्त कम्पनीको रूपमा हामीले हेर्न सक्छौं। यसका लागि यो कम्पनीलाई हामीले कतिको ट्रस्ट गर्ने भन्ने सन्दर्भमा यसको लाभांश हिस्ट्री पनि हेर्न सक्छौं हैन। एकदमै राम्रो छ। 20 20 20 20 15 10 16 13 16 13 यसरी राम्रो लाभांश चाहिँ इतिहास भएको कम्पनीको रूपमा यो गरिमा विकास बैंक रहेको छ। यसर्थ हामीले मिड टर्म तथा लङ टर्मको लागि यो कम्पनीलाई हामीले आफ्नो पोर्टफोलियोमा एड गर्न सक्छौं। र यसमा अर्को एउटा राम्रो पक्ष के छ भने तपाई हेर्नुस् त यसमा हायर हाई र हायर लो को श्रृंखला बनिरहेको छ। अर्थात् यो कम्पनीले चाहिँ 200 जुन पहिला बटम लगायो 280 तिर त्यो नै बटम हो र यसले अब बुलको श्रृंखला समातिरहेको छ भनेर हामीले भन्न सक्छौं। जबसम्म यो श्रृंखलामा ट्रेन्डमा यो ट्रेन्ड जुन छ हायर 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 लो को श्रृंखला जुन छ यो श्रृंखला नतोडिएसम्म यो कम्पनीमा डराउनु नै पर्दैन जस्तो हामी सहज रूपमा अनुमान गर्न सक्छौं है त। अब दोस्रो कम्पनीको रूपमा रहेको छ आज हामीले साइन हेर्न सक्नुहुन्छ हजुरले। साइन पनि विकास बैंकमा एकदमै राम्रो देखिएको कम्पनी हो र यसको लाभांश हिस्ट्री पनि राम्रो छ। अहिले बजारमा हेर्छौं भने यसलाई 387 रुपैयाँ यसको बजारमा मूल्य चलिरहेको छ। यसको 52 हप्ताको हाई लो हेर्छौं भने 424 सम्म पुगेको यो कम्पनी तल झर्दा 273 सम्म झरेको देखिन्छ। यसैगरी 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 378 रुपैयाँ देखिन्छ। यो जुन अहिलेको बजार मूल्य यो 120 दिनको एभरेज मूल्यको पेरिफेरीमा हामीले देख्न सक्छौं। यसको ईपीएस 18.37 रुपैयाँ देखिन्छ। पी रेशियो 21.07 रुपैयाँ, पी रेशियो 21.07 देखिन्छ भने बुक भ्यालु 144.62 रुपैयाँ देखिन्छ। अब यो तपाईले यसको लाभांश हिस्ट्री हेर्नुहुन्छ भने त्यो पनि एकदमै राम्रो छ। 20 10 27 27 25 17 15 13 10 13 हेर्नुस् त एकदमै राम्रो उत्कृष्ट लाभांश हिस्ट्री भएको यो कम्पनी रहेको छ। र अन्त्यमा हामीले कुन विकास बैंकको लाभांश क्षमता आज हामीले जानकारीमा ल्याएका विकास बैंकमा कसको लाभांश क्षमता कति छ भन्ने सन्दर्भमा पनि जानकारी दिनेछौं। त्यसको लागि तपाईले अन्तिमसम्म भिडियो हेर्नु होला। अन्तिममा हामीले सो बारेमा पनि बताउने छौं। र तेस्रो कम्पनीको रूपमा रहेको छ एमएनबीबीएल। विकास बैंक सेक्टरको त्यसलाई राजा कम्पनीको रूपमा पनि हेरिन्छ, तर अलिकति सप्लाई बढेको कारणले यसको बजारमा मूल्य चाहिँ बढ्न सकिरहेको अवस्था छैन। तर लामो समयदेखि यो कम्पनी पनि एउटा एकुमुलेसन जोनमा देखिन्छ र अहिले बजारमा यसको मूल्य हेर्नुहुन्छ भने 390 रुपैयाँ 90 पैसा देखिन्छ। पी रेशियो 18.40 देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 401 रुपैयाँ 90 पैसा देखिन्छ भने अहिले 120 को एभरेज मूल्य भन्दा तल यो कम्पनीलाई हामीले किन्न पाइरहेको अवस्था छ बजारमा।
52 हप्ताको हाई लो हेर्छौँ भने 480 रुपियाँसम्म माथि गएको थियो भने तल झर्दा 377 रुपियाँ चाहिँ सम्म झरेको देखिन्छ। अर्थात् यो 52 हप्ताको लोको पेरिफेरीमा पनि छ भनेर हामीले सहज भन्न सक्छौँ हैन। यो कम्पनी चाहिँ एकदम बेस्ट जोनमा बाइङ जोनमा बसेको छ। तर अलिकति के छ त भन्दा यसले पनि निरन्तर रूपमा चाहिँ हायर लोको श्रृङ्खला चाहिँ गराउँदै माथितिर बढिरहेको छ। एउटा बुलको यात्रा तय गरेको जस्तो देखिन्छ। यसमा एउटा खतरा के छ भने यदि यो कम्पनीले चाहिँ यो जोन जुन छ 380-85 को लेभल तोड्यो भने अलिकति तल आउन सक्ने सम्भावना हामी देख्छौँ यो कम्पनीमा टेक्निकल्ली हेर्दाखेरि। यसर्थ यो कम्पनीलाई हामीले वाच गरेर घटेको बेलामा चाहिँ आफ्नो पोर्टफोलियोमा हामीले सहज रूपमा एड गर्न सक्छौँ। र यसको लाभांश हिस्ट्री पनि हेरौँ एकचोटि कस्तो देखिन्छ है त। लाभांश हिस्ट्री पनि यसको एकदमै राम्रो छ। 20, 38, 31, 34, 20, 18, 17, 17, 13, 13.50 यसरी हेर्नुहुन्छ भने यसको पनि लाभांश हिस्ट्री एकदमै राम्रो छ। अर्थात् राम्रो लाभांश दिने विकास बैंक मध्ये मुक्तिनाथ पनि एकदमै अगाडि अग्रस्थानमा आउँछ है त। अर्को हेरौँ अब LBPL अर्थात् लुम्बिनी विकास बैंक चौथो कम्पनीको रूपमा हामीले लिएका छौँ। पी रेसियोको आधारमा 4th स्थानमा छ। यसको पी रेसियो हेर्नुहुन्छ भने 18.11 देखिन्छ। तपाईले यो कम्पनीलाई पनि तपाईले हेर्न सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। EPS 18.11 र पी रेसियो हेर्नुहुन्छ भने 21.50 देखिन्छ। पी रेसियोको आधारमा हामीले ल्याएका आज 5वटा कम्पनी मध्ये चौथो स्थानमा यो छ। यसमा चाहिँ तपाईले मार्केट प्राइस हेर्नुहुन्छ भने 390 रुपैयाँ 10 पैसा देखिन्छ र 52 हप्तामा हाई लो हेर्छौँ भने 454 रुपियाँसम्म पुगेको यो कम्पनी तल झर्दा 305 रुपियाँसम्म झरेको देखिन्छ। 120 दिनको एभरेज हेर्नुहुन्छ भने 397 रुपियाँ 27 पैसा देखिन्छ र यो अहिले 390 भनेपछि 120 दिनको एभरेजभन्दा अलिकति तल यो कम्पनी हामीले किन्न पाइरहेका छौँ। यसको बुक भ्यालु पनि एकदमै राम्रो छ। 182.17 रुपियाँ देखिन्छ र यसको लाभांश हिस्ट्री हेर्छौँ भने पनि राम्रो नै छ है त। 17, 5 फेरि यसले क्यास र बोनस सेयर मिलाएर दिने गरेको देखिन्छ। 17 बोनस सेयर दियो, त्यसपछि 15 क्यास र 5 गरेर 20 दियो, फेरि 7 र 3 गरेर 10 दियो, त्यसपछि 13 दियो अनि त्यसपछि 9 र 3 गरेर 12 दियो। यसरी मिलाएर दिने गरेको हामीले यसमा पाउँछौँ। त्यसकारणले यो कम्पनी पनि हामीले वाच लिस्टमा राखेर राम्रो प्रफिट हामीले कमाउनु छ भने यो कम्पनीलाई पनि हामीले वाच लिस्टमा राख्न सक्छौँ र घटेको मौकामा चाहिँ हामीले यो कम्पनीलाई पनि किन्न सक्छौँ है त। अब अन्तिम कम्पनी आज हामीले जानकारीमा ल्याएको अन्तिम कम्पनी छ MDB मितेरी डेभलपमेन्ट बैंक है त। मितेरी विकास बैंक यो चाहिँ सप्लाई पनि कम भएको र फन्डामेन्टल्ली पनि ठिकै अवस्थामा रहेको, स्विङ आउँदाखेरि पनि राम्रो स्विङ आउने र लाभांश क्षमता पनि राम्रो भएको खालको कम्पनी हो है त। अब यसको चाहिँ 52 हप्तामा हाई लो हेर्छौँ भने 441 सम्म माथि पुगेको थियो भने 350 सम्म तल झरेको देखिन्छ। यसको एक वर्षमा चाहिँ यो कम्पनी 13.53% ले बढिसकेको छ। EPS हेर्नुहुन्छ भने 15.79 रुपियाँ देखिन्छ। पी रेसियो चाहिँ यसको 25.78 देखिन्छ भने बुक भ्यालु 143 रुपियाँ 03 पैसा देखिन्छ। अब यसको लाभांश हिस्ट्री हेर्नुहुन्छ भने नट ब्याड है, एकदमै राम्रो छ। 20, 25, 30, 30, 31, 17, 18, 15, 13, 12 यसरी चाहिँ यसको राम्रो लाभांश इतिहास हामीले पाउँछौँ र यसले पनि निरन्तर रूपमा हायर लोको श्रृङ्खला बनाउँदै माथितिर गइरहेको देखिन्छ। नेप्सेले बुल नसमाते पनि अधिकांश राम्रा खालका विकास बैंकहरूले बुलको यात्रा तय गर्न सुरु गरिसकेको हामीले स्पष्ट रूपमा चार्ट हेर्दा देखिरहेका छौँ। यसर्थ पनि यस्ता राम्रा र फन्डामेन्टल स्ट्रङ भएका कम्पनीहरूलाई हामीले पोर्टफोलियोमा राख्यौँ भने ढिलो चाँडो राम्रो मुनाफा हासिल गर्न सक्छौँ। अब हामीले डिटेलमा तपाईँलाई यहाँ देखाउन गइरहेका छौँ है त। अब यो आर्थिक वर्ष 79-80 को क्वार्टर 4 को रिपोर्ट अनुसार तपाईले हेर्न सक्नुहुन्छ EPS को आधारमा उत्कृष्ट 5 चाहिँ एक नम्बरमा GBBL 23.47 रुपियाँ, मुक्तिनाथको 21.24 रुपियाँ EPS छ, साइनको 18.36 रुपियाँ, LBBL को हेर्नुहुन्छ भने 18.1 रुपियाँ र MDB को हेर्नुहुन्छ भने 15.79 रुपियाँ देखिन्छ। अब हामीले अघि कुरा गरेका थियौँ वितरण योग्य मुनाफा, यी हामीले आज चर्चा गरेका 5 वटा कम्पनीहरूको वितरण योग्य मुनाफाको अवस्था के छ त, अहिले हामीले यो आर्थिक वर्षमा कतिको लाभांश खान पाउँछौँ भन्ने सन्दर्भमा चाहिँ यो वितरण योग्य
मुनाफा अर्थात् वितरणयोग्य EPS छ जुन डिस्ट्रिब्युटेबल EPS त्यसको आधारमा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। अब कम्पनीले दिने नदिने भन्ने सन्दर्भमा त कम्पनीमा नै भर पर्छ, तर क्षमता कति छ भनेर चाहिँ हामीले अनुमान गरेर चाहिँ लगानी गर्न सक्छौँ। अब यसमा चाहिँ 79-80 को Q4 रिपोर्ट अनुसार चाहिँ वितरणयोग्य मुनाफामा सबैभन्दा अगाडि आज चर्चा गरेका 5 वटा कम्पनीमा 1 नम्बरमा चाहिँ मितेरी डेभलपमेन्ट ब्याङ्क देखिन्छ, जसको वितरणयोग्य मुनाफा 13.83 देखिन्छ है त प्रतिशतमा। त्यसैगरी दोस्रो नम्बरमा चाहिँ LBBL छ, जसको क्षमता 11.61% देखिन्छ। यो भनेको वितरणयोग्य EPS लाई चाहिँ हामीले कसरी पनि बुझ्न सक्छौँ भने यो लाभांश क्षमता हो। यो कम्पनीले चाह्यो भने यो आर्थिक वर्षमा दिन सक्ने लाभांश क्षमता हो। यसर्थ 1 नम्बरमा लाभांश क्षमता धेरै भएको चाहिँ मितेरी विकास ब्याङ्क भइहाल्यो। दोस्रो नम्बरमा LBBL छ, जसको 11.61% लाभांश क्षमता देखिन्छ। 3 नम्बरमा साइन रिसुङ्गा डेभलपमेन्ट ब्याङ्क देखिन्छ, जसको 11.36% लाभांश क्षमता छ। 4 नम्बरमा चाहिँ GBBL छ, जसको लाभांश क्षमता 10.74% देखिन्छ भने 5औं नम्बरमा मुक्तिनाथ विकास ब्याङ्कको देखिन्छ, जसको लाभांश क्षमता चाहिँ 10.03% छ। यसरी हामीले आज पी रेसियोको आधारमा, वितरणयोग्य मुनाफाको आधारमा, EPS को आधारमा चाहिँ उत्कृष्ट 5 वटा विकास ब्याङ्कको बारेमा चर्चा गऱ्यौँ। अघि नै भनिसके पी रेसियोको आधारमा 1 नम्बरमा चाहिँ गरिमा विकास ब्याङ्क, 2 नम्बरमा चाहिँ साइन रेसुङ्गा, 3 नम्बरमा चाहिँ मुक्तिनाथ, 4 नम्बरमा लुम्बिनी विकास ब्याङ्क र 5औं नम्बरमा मितेरी डेभलपमेन्ट ब्याङ्क छ। यसरी हामीले चाहिँ लगानीको लागि वा ट्रेडिङ वा इन्भेस्टमेन्ट जुनसुकै उद्देश्यले पनि राम्रो कम्पनीमा लगानी गरौँ भन्ने मात्रै हाम्रो मनसाय हो। यसर्थ विकास ब्याङ्क मध्येबाट आज हामीले उत्कृष्ट कम्पनीको बारेमा यो जानकारी तपाईहरुमा आज राख्यौँ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यसमा रहेका विभिन्न भिडियोहरू तपाईले हेरेर तपाईको रचनात्मक प्रतिक्रिया चाहिँ छोडिदिनुहोला र भिडियोमा एउटा लाइक बटन दबाउन चाहिँ नबिर्सिनुहोला। यति भन्दै आजको बसाइबाट म बिदा चाहन्छु। यहाँहरुको समय शुभ रहोस्। नमस्कार, शुभ समय।